हेलो साथीहरू, हाई दर्शन, नमस्ते। म चाहिँ आज किचनमा छु साथीहरू। खाइहाल्ने साथीहरूमा चाहिँ अन्डा रोटी टक्क यहाँ राख्ने होइन। झन्नै आइपुगेन है अझै चाउमिन। साथीहरूमा चाहिँ चाउमिन बनाउन आँटेको है साथीहरू। भेज चाउमिन, भेज त के भन्नु, अन्डा लाउन आँटेको। सुकुटी छैन, सक्यो साथीहरू। अन्डा चाउमिन बनाउन आँटेको। यस्तो काँचो बन्दा कसलाई मनपर्छ हो? मलाई चाहिँ लास्टै मनपर्छ। माया छ भने नि लै खाउ कसम कि रे। माया छ भने नि लै खाउ कसम कि रे। हुँदैन साथीहरू। खोर्सानी काट्छु म चाहिँ। कतिखेर अल्लारे भएर दिन रात घाम पानी सहेर धेरै खायो। मलाई चाहिँ खाना खानै मन परेन, त्यही भएर चाउमिन बनाएर ए सबै सक्यो। के हो सारा परो? क्या है क्या है?
हाँ छैन भन्छु नरोके पनि के त तिमी बेच्ने भएको मैले छेडिराखेको छु होइन साथीहरू देखे पनि के हुन्छ तिमी क्या सामाजिक सञ्जालबाट पर भएको मान्छे हो र टिकटक लाइभ बसिराख्ने मान्छे पर हुन रहेछ यसमा फटाइने गले साथीहरू भन्नुहोस् त नि तपाईँहरूको के छ कस्तो छ हाल खबर कता कताबाट हेर्नुहुन्छ मेरो भिडियो भन्न साथीहरू कमेन्ट गर्नु भग्यो खोला मेची झ्याम्मै तिम्रो माया कलेजीमा झ्याम्मै साथीहरू म चाहिँ यस्तो हेर्नु अन्डाको रोटी छ कि अब यसलाई सर्ट काटेर होइन म चाहिँ चाउमिनमा हाल्छु है साथीहरू यसरी पनि खानुपर्छ खाँदै गर्नुपर्छ टक्क माथि यसरी अन्डा काटेर हालेको है साथीहरू चट्ट भएर हाल्नु होइन तर मैले चाहिँ होइन साथीहरू सस चाहिँ नलगाएकै चाउमिन छिटो पकाइदिनु सस चाहिँ मैले नलगाएको साथीहरू यस्तो नि चाउमिन हुन्छ घरेसी चाउमिन भनेको यस्तै हो है घरेसी चाउमिन त्यस्तै हो साथीहरू त्यस्तै हो आज चाहिँ तपाईँहरूलाई मेरो किचनको भ्लग लिएर आएको नै साथीहरू हेर्नुहोला हेरेर साथ दिनुहोला सपोर्ट गर्नुहोला तपाईँहरूको भिडियो पनि मेरोसम्म आइपुगेछ भने पनि सपोर्ट गर्नेछु लाइक कमेन्ट खोज्नेछु नुन लाग्यो लाग्यो दामी भन्दै आजको भिडियोबाट चाहिँ तपाईँहरूसँग बिदा हुन चाहन्छु है साथीहरू हेरेर साथ दिनुहोला सपोर्ट गर्नुहोला भन्दै मेरो चाउमिन पनि यस्तो भयो पाक्यो है साथीहरूलाई बाई बाई साथीहरू फेरि भेटौँला है त ओके बाई